एल्गोरिदम पढ्ने कोसिस गर्छौं। त्यो लाइन ड्राइङ एल्गोरिदमको नाम हो ब्रेसेनहम लाइन ड्राइङ एल्गोरिदम। मेरो स्क्रिन सबैजनाले देखिरहेछ भन्ने मलाई लाग्छ है, देखिरहेछ सर। ब्रेसेनहम लाइन ड्राइङ एल्गोरिदम ठीक छ। तिमीहरूले मेरो स्क्रिनमा मैले तिमीलाई स्वागत गरेँ मेरो यो व्हाइट स्क्रिनमा। म आज तिमीसँग कुरा गर्छु। कसैको इन्टरनेट स्लो छ भने अलि ढिलोमा पनि आउन सक्छ तिम्रो स्क्रिनमा। मेरो साइडबाट चाहिँ आज स्लो छैन जस्तो लाग्छ मलाई, सम्भवतः कहिलेकाहीँ त्यो पनि समस्या हुन्छ हैन। अब लाइन ड्रा गर्नलाई हामीले अस्ति जुन युज गरेको छौं डीडीए, एक्ज्याक्टली यो अर्को एल्गोरिदम हो। डीडीए एल्गोरिदममा एउटा विकनेस छ, त्यो विकनेसलाई सुधार्ने कोसिस गरे हो ब्रेसेनहम लाइन ड्राइङ एल्गोरिदमले। कसैले मलाई भन्ने कोसिस गर्छ डीडीए एल्गोरिदममा के विकनेस छ होला, के लाग्छ तिमीलाई? के विकनेस त्यस्तो के लाग्छ तिमीलाई? ट्राई गर त, सुनौं न। मेरो आवाज सुने छैनौ र तिमीहरूले? के भन्नुभयो सर? डीडीए एल्गोरिदममा केही त्यस्तो विकनेस छ, मेरो स्क्रिनमा मैले लेखिरहेको छु। तिमीलाई लाग्छ त्यस्तो केही विकनेस? डीडीए एल्गोरिदममा सुनौं न, केही छ कि? कि छैन? छ कि छैन मात्रै भनौँ। Is there any weakness in रड छैन? अब सुन, मलाई के लाग्छ भने कुनै नयाँ एल्गोरिदम बन्छ भने त्यही लाइन ड्रा नै गर्नलाई अर्को पनि एल्गोरिदम छ भनेपछि त्यो डीडीए मा केही न केही खराबी नै होला, त्यसैले अर्को एल्गोरिदम बन्यो होला। ब्रेसेनहम भन्ने रिसर्चरले दिएको एल्गोरिदम हो यो है, ब्रेसेनहम। त्यही भएर ब्रेसेनहम्स लाइन ड्राइङ एल्गोरिदम भनेर भनिन्छ। ब्रेसेनहम्सले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हामीले लाइन ड्रा गर्दाखेरि फाइनल्ली हामीले निकालेको पोइन्ट्सहरु पिक्सेल भनेको जहिले पनि होल नम्बरमा हुन्छ हैन। तिमीले क्याल्कुलेसन गर्दाखेरि चाहिँ फ्लोटिङ पोइन्ट क्याल्कुलेसन युज गरे पनि डीडीए मा तिमीले फ्लोटिङ पोइन्ट क्याल्कुलेसन गर्छौ नि हैन। जस्तो तिमीले यक्स इन्क्रिमेन्ट क्याल्कुलेट गर्दाखेरि तिमीले के गर्छौ, dx बाइ स्टेप्स गर्छौ हैन। हजुर सर। भनेपछि यहाँनेरि फ्लोटिङ पोइन्ट क्याल्कुलेसन भयो। यो फ्लोटिङ पोइन्ट क्याल्कुलेसन गरे पनि अन्तिममा तिमीले प्लट गर्ने बेलामा त प्लट गर्दा त तिमीले होल नम्बरै प्लट गर्छौ। हजुर। प्लट हुँदाखेरि होल नम्बरै हुन्छ किनकि हाम्रो स्क्रिनमा पिक्सेल भनेको होल नम्बरै हो। जस्तो यो मैले पिक्सेल यहाँ बनाउने कोसिस गरेको छु, यहाँ हेर, यो जुन पिक्सेल हामीले बनाउने गरेको छौं, यो पिक्सेल बनाउँदाखेरि त हाम्रो पिक्सेल त होल नम्बर हुन्छ, कहिले पनि पोइन्टमा हुँदैन। त्यसो भए हामीले ड्रा गर्ने जुन हाम्रो पोइन्ट हुन्छ त्यो पोइन्ट भनेको त तिम्रो पिक्चरमा जाने हो भने पिक्चरिकल कुरा गर्ने हो भने चाहिँ पिक्चरिकली कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो बक्समा हामीले चाहिँ सपोज मानौं यो हाम्रो पहिलो चाहिँ कोअर्डिनेट भ्यालु यो बक्स हो भने हैन, दोस्रो बक्स भनेको कि त यो हुन्छ कि त यो हुन्छ कि त यो हुन्छ हैन। हजुर सर। अरु त कुनै अप्सन छैन। भनेको हाम्रो लाइन यदि लेफ्ट टु राइट ड्रा हुन्छ भने, सरी, यदि हाम्रो लाइन लेफ्ट टु राइट ड्रा हुन्छ भने यो केसमा तिम्रो लाइन त यता बन्दाखेरि त कि यस्तो हुने भयो हैन, कि यस्तो हुने भयो। अब यदि तलतिरको पनि नेगेटिभ स्लोपको पनि कुरा गर्ने भए त्यो यस्तो हुने भयो हैन। त्यो हुँदाखेरि अहिलेको केसमा हेर्दाखेरि चाहिँ मैले यहाँनेरि एउटा मात्रै स्लोपको एस्पेक्टलाई लिए। त्यो एउटा स्लोपको एस्पेक्ट भनेको चाहिँ स्लोप ग्रेटर देन 1 ठीक छ। स्लोप ग्रेटर देन परेन ल, स्लोप लेस देन 1 को कुरा गरौँ र स्लोप पोजिटिभ स्लोपको कुरा गरौँ है। पोजिटिभ स्लोपको कुरा गरौँ, पोजिटिभ स्लोप। यो अर्थ बुझ्छौ? यम लेस देन 1 र पोजिटिभ स्लोप भन्ने अर्थ बुझ्छौ? लाइनको भेराइटी कति किसिमको हुन्छ थाहा छ? एउटा यम लेस देन 1, यम भनेको स्लोप भनेको है मैले, यम लेस देन 1 अनि पोजिटिभ स्लोप।
है पोजिटिभ भन्छु र यसरी एउटा भेरिएसन हो अर्को के हुन्छ स्लोप लेस देन 1 तर नेगेटिभ स्लोप यो अब अर्को भेरिएसन भनेको स्लोप ग्रेटर देन 1 पोजिटिभ लाइन है चार प्रकारको हुन्छ र यो वर्गीकरण गरेर जसरी हामीले के गराएको छ भन्दाखेरि चाहिँ त्यही अनुसारको अल्गोरिदम डेभलप गराएको छ के र उसले डेभलप गरेको अल्गोरिदम चाहिँ के हो भने यो ग्राफको आधारमा डेभलप गराएको के किनकि लाइन ड्र हुँदाखेरि त फाइनली ड्र हुने भनेको त तिम्रो यो पोइन्टबाट नेक्स्ट ड्र हुने पोइन्ट भनेको त कुन पोइन्ट ड्र हुन्छ भन्ने कुरा डिसाइड गर्दा उसले यो चारवटा भेरिएसनको आफ्नै लजिक दिएको छ यो चारवटै भेरिएसनमा हामीसँग ठ्याक्कै एउटै किसिमको लजिक हुन्छ स्लोप लेस देन 1 अनि त्यसपछि पोजिटिभ स्लोपको कुरा गर्ने हो भने स्लोप लेस देन 1 पोजिटिभ स्लोप भनेको तिमीले एंगलतिरबाट जान्छौ भने एंगलको आस्पेक्टबाट जान्छौ भने एंगल पढायो होला नि हैन एंगल कति हुनुपर्छ हजुर सर जी पोजिटिभ स्लोप लेस देन 1 भन्यो भने एंगल कति हुनुपर्छ 0 to 0 90 हो to सर 30 डिग्री हुनु पर्यो कि क्या सर 4 डिग्री होला 45 भनेको 1 होला हैन tan थीटा हो सर 1 हो त्यहाँ भनेपछि हेर है यो ब्रेसनले कस्तो राम्रो आइडिया युज गरेछ के यो 0 देखि 45 डिग्री सम्मको एंगल भनेको त हाम्रो लाइन कस्तो हुन्छ भन्दाखेरि यो लाइन हाम्रो लाइन भनेको यहाँ हेर्यो भने तिम्रो यो पिक्सलमा जाने भने दोस्रो पिक्सल भनेको के हुन्छ यहाँनिर हेर्यो भने यो पिक्सल ड्र गर्नुपर्छ कि त यो पिक्सल ड्र गर्नुपर्छ यो भन्दा अरु ड्र गर्नु पर्दैन होला हो 45 मा सर 0 to 45 भयो भने कि त त्यो पिक्सल हामीले पहिलो पिक्सल यो इनिशियल पोइन्ट यो हो भने सपोज मानौ इनिशियल पोइन्ट यो हो भने नेक्स्ट पोइन्ट कि त यो हुन्छ कि त यो हुन्छ हैन र हो सबै हो हजुर सर कि त यो हुन्छ किनकि 0 to 45 भने त लाइन त यो भन्दा त जाँदैन नि लाइन त तिम्रो 45 डिग्रीको लाइन त यो हुन्छ नि यस्तो हुन्छ नि हैन यो अहिले देखिराको जस्तो यो यस्तै हजुर सर त्यसैले हाम्रो लाइन ड्र गर्दाखेरि यो कन्सेप्ट हुनेको यस्तो हो के खासमा अब प्रेसनले यसलाई हेरेर गरेको अब फेरि अब सपोज मानौ हाम्रो नेक्स्ट पोइन्ट सपोज मानौ हाम्रो एउटा इन्स्टान्समा यो पोइन्ट हाम्रो लब मानौ इन्टरमिडिएट पोइन्ट यो आयो अब फेरि हामीले नेक्स्ट पोइन्ट चुज गर्दाखेरि कि त यो चुज गर्नु पर्यो कि त यो चुज गर्नु पर्यो दुईटा त हुन्छ नि अरु त हुनै सक्दैन भनेको x को भ्यालु भनेको चाहिँ हामीले यहाँनिर हेर्यौं भने कि त यो हुन्छ कि त यो हुन्छ हो नेक्स्ट भ्यालु हो कि हैन हजुर सर त्यसैले ब्रेसनले यही लजिकको आधारमा उले के गर्छ भन्दाखेरि चाहिँ इन्टिजर क्याल्कुलेसन मात्रै युज गरेर उले नेक्स्ट इन्टरमिडिएट पोइन्ट फाइन्ड आउट गरिदिन्छ के ब्रेसनको अल्गोरिदमले चाहिँ हामीले यसमा तिम्रो डीडीए को जस्तो फ्लोटिङ पोइन्ट क्याल्कुलेसन गर्नै पर्दैन यो ब्रेसनको लजिक हो त्यसैले ब्रेसनले जुन युज गरेको अल्गोरिदम छ जुन डेभलप गरेको अल्गोरिदम छ यसमा इन्टिजर क्याल्कुलेसन मात्रै हुन्छ त्यसैले स्पेस कम्प्लेक्सिटी र टाइम कम्प्लेक्सिटी डीडीए को भन्दा कम हुन्छ अल्गोरिदमको कम्प्लेक्सिटीको कुरा बुझ्छौ नि जसको फ्लोटिङ पोइन्ट क्याल्कुलेसन भयो त्यसको के हुने भयो कम्प्लेक्सिटी हाई हुन्छ बढी हुने भयो इन्टिजर क्याल्कुलेसनको स्पेस र टाइम कम्प्लेक्सिटी कम हुने भयो त्यसैले ब्रेसनम लाइन ड्रइङ अल्गोरिदम चाहिँ इम्प्लिमेन्टेसनको हिसाबमा यो सस्तो पर्न जान्छ एक्सपेन्सिभ र चिपर भन्ने कुरा गरिन्छ नि अल्गोरिदममा त्यो सस्तो पर्न जान्छ यसको कम्प्लेक्सिटी कम हुन्छ किनकि इन्टिजर क्याल्कुलेसनको कम्प्लेक्सिटी फ्लोटिङ पोइन्ट क्याल्कुलेसनको भन्दा कम हुन्छ त्यसैले यसमा इन्टिजर क्याल्कुलेसन मात्रै हुन्छ तर त्यसको लागि प्रोग्रामरले के दुःख पाउँछ भन्दाखेरि यो चारवटा भेरिएसनको लाइनको छुट्टा छुट्टै अल्गोरिदमको भेराइटी छ यही अल्गोरिदम पनि कम्प्लिट हुनलाई यो चारवटा कन्डिसन तिमीले थाहा पाउनुपर्छ डीडीएमा त्यो थाहा पाउनै पर्दैन त्यो अस्ति हामीले कुरा गरेको डाइरेक्ट लाइन ड्रइङमा झन् त्यो थाहा नै पाउनु पर्दैन इक्वेसन निकालेपछि सबै अटोमेटिकली काम हुन्छ हैन यसमा चाहिँ हामीले यो चारवटै भेराइटी बुझ्न जरुरी छ त्यसैले यो कन्डिसन हामीले जहिले पनि चुज गर्नुपर्छ र थाहा पाउनुपर्छ कि हामीले चेक गर्नु स्लोप लेस देन 1 हो कि स्लोप ग्रेटर देन 1 हो र स्लोप नेगेटिभ हो कि पोजिटिभ हो भन्ने कुरा थाहा पाउनुपर्छ त्यो थाहा पाउन सिम्पल छ dy र dx को भ्यालु क्याल्कुलेट गरेपछि पोजिटिभ नेगेटिभ स्लोप अथवा स्लोपको भ्यालु कति भन्ने कुरा निकाल्न केही गाह्रो छैन ठीक छ हैन यसको अल्गोरिदमको कुरा गरौँ ल डिस्टर्बेन्स भयो एकैछिन ल
ओके क्षमा चाहे ओके हामी मैले अघि भर्खर तिमीलाई भन्न खोजेको कुरा चाहिँ मैले यहाँ मिटिङ च्याटमा राखेँ। अब म तिमीलाई त्यो अल्गोरिदममै जान्छु। यो मैले भर्खरै तिमीसँग डिस्कस गर्न खोजेको ब्रेसेनहमको कन्सेप्ट के हो, ब्रेसेनहमले के गर्न खोजा हो भन्ने कुरा मैले यहाँ राखिदिएँ। अब तिमीसँग म चाहिँ त्यसको अल्गोरिदममा जान्छु है त। अल्गोरिदम हेरिहालौँ। सिम्पल छ अल्गोरिदम। डिडिएको अल्गोरिदम बुझ्ने मान्छेले यो पनि बुझिहाल्छ। तर यसमा चाहिँ भेराइटी भएकोले गर्दा म चाहिँ एउटा मात्रै बेसमा बसेर काम गर्छु। पहिले अल्गोरिदम लेख्छु अनि त्यसलाई कसरी मोडिफाई गरिन्छ अरू भेराइटीमा अरू कन्डिसन्सहरूको लागि भन्ने कुरा म तिमीलाई देखाउँछु है त। अल्गोरिदममै जाउँ। यो अल्गोरिदम भनेको हाम्रो ब्रेसेनहमको अल्गोरिदम है, लाइन ड्रइङ अल्गोरिदम। मैले अल्गोरिदम भनेर भन्दै यसरी। यो अल्गोरिदमले कसको लागि काम गर्छ भन्दाखेरि चाहिँ स्लोप लेस देन 1 र यो पोजिटिभ, ठीक छ, पोजिटिभ स्लोपको लागि काम गर्छ। मैले यहाँ लेखिरहेको अल्गोरिदमले चाहिँ त्यो काम गर्ने है। सबैभन्दा सुरुमा अब स्टेप वाइजै लेखौँ सजिलो हुन्छ। सबैभन्दा सुरुमा हाम्रो जुनसुकै लाइन ड्र गर्न पनि हामीलाई चाहिने सेम कुरा हो, इनपुट x1 y1 हैन, x2 y2। हामीलाई चाहिने भनेको यही चारवटा कुरा हैन, x1 y1 x2 y2। मेरो आवाज सुनिरहेछ है तिमीहरूले? सुनिरहेछ सर। ओके, देन धेरै सन्नाटा छायो भने पनि गाह्रो हुने रहेछ क्या। देन हामी क्याल्कुलेट के गर्छौँ भन्दाखेरि अस्तिको जस्तै सेम सबै छ। त्यो अल्गोरिदम तिमीले दुईटा अल्गोरिदम जानिसकेछौ, त्यसैले पनि सेम कुरा हो। हामीले क्याल्कुलेट गर्छौँ dx dy। अनि यसले चाहिँ के भन्छ भन्दाखेरि अरू कन्स्ट्यान्ट भ्यालुहरू पनि सुरुमै क्याल्कुलेट गर न, तिमीलाई सजिलो हुन्छ भन्छ के। भनेको 2 into dx क्याल्कुलेट गर्ने, 2 into dy क्याल्कुलेट गर्ने भन्छ के। यसले सुरुमै क्याल्कुलेट गर भन्छ के। यिनीहरू चाहिँ यो सुरुमै क्याल्कुलेट गर्यो भने पछिलाई सजिलो हुन्छ भन्छ। त्यही भएर हामीले सुरुमै dx पनि क्याल्कुलेट गर्यौँ, dy पनि क्याल्कुलेट गर्यौँ, 2dx पनि क्याल्कुलेट गर्यौँ, 2dy पनि क्याल्कुलेट गर्यौँ है, क्याल्कुलेट गर भन्छ। त्यसपछिको यो भनेको dy dx लाई त 2 ले मल्टिप्लाई गरेर 2dy हैन। बुझिन के भनेको। यो dx dy निकालेर 2dx भन्यो भने 2 ले मल्टिप्लाई त गर्ने नि हैन। त्यही हो। र पनि यो कन्स्ट्यान्ट भ्यालु भएकोले गर्दा क्याल्कुलेट गर भन्छ। पछि धेरै ठाउँमा युज गर्नुपर्ने भएको भएर सुरुमै क्याल्कुलेट गर्यो भने त्यसलाई पछि फेरि धेरैचोटि क्याल्कुलेट गर्नु पर्दैन भन्ने कुरा हो। यो अल्गोरिदमले भनेको कुरा हो, तिमीले मान्नुपर्छ जरुरी छैन। अल्गोरिदमले जे भन्छ त्यही मान्नुपर्छ भन्ने छैन। तर त्यो पछि त त्यही dx into 2 गरेकै हो हैन, अल्गोरिदममा त्यो कुरा आइ नै हाल्छ। पहिले क्याल्कुलेट गरेछ भने सजिलो हुन्छ भन्ने कुरा मात्रै हो क्या यो चाहिँ। अब dx dy भनेको के हो हामीलाई थाहा छँदैछ, हामीले त्यो लेखिसकेको छौँ हैन। अब यसपछिको काम भनेको चाहिँ यो पोजिटिभ स्लोपको लागि हो र स्लोप लेस देन 1 हो भनेर भनिसकेको भएर यसमा त्यो चेक गरिँदैन क्या। इफ dy इज ग्रेटर देन dx, इफ dx इज ग्रेटर देन dy लेखिँदैन क्या यहाँ चाहिँ। किनकि यहाँ हामीले सुरुमै मानिसकेका छौँ भने स्लोप लेस देन 1 हो भनेर मानिसकेपछि द्याट इज dx इज ग्रेटर देन dy हो पनि हैन। सो त हो क्या। हजुर सर। किनकि dy ठुलो हुने बित्तिकै स्लोप ग्रेटर देन 1 भइहाल्छ। स्लोप भनेको dy by dx हो हैन। त्यसैले यसमा त्यसरी भन्दैन यसले, त्यो चाहिँ अल्गोरिदममा। त्यही भएर यो सुरुमै तिमीले डिसाइड गर्दाखेरि चाहिँ चाहिन्छ हैन। तिमीले चारवटै कुरा एउटै प्रोग्राममा लेख्नुपर्छ नि त, त्यो बेला त चाहिन्छ। तर यहाँ चाहिँ एउटा स्पेसिफिक अल्गोरिदम, एउटा मात्रै स्पेसिफिक भेरिएन्टको काम गर्दैछौँ। त्यसैले यसमा हामीले अब उता जस्तो dx र dy मा को ठुलो, को डिपेन्डेन्ट भेरिएबल, को इन्डिपेन्डेन्ट भेरिएबल, को एक्स इन्क्रिमेन्ट, को स्टेप्स भन्ने कुरा यहाँ भन्दैनौँ के यहाँ चाहिँ। अब यसमा हामी सिधै के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो काम के हुन्छ भने यसमा चाहिँ इनिसियल डिसिजन प्यारामिटर भनेर इनिसियल डिसिजन प्यारामिटर निकालेको छ, त्यो ब्रेसेनहमले निकालेको छ। र त्यो इनिसियल डिसिजन प्यारामिटर निकाल्ने पनि लजिक छ। त्यो लजिक हामी अहिले यहाँ कुरा गर्दैनौँ, ठिक छ। तिमीलाई हेर्न मन लाग्छ भने त्यो तिमी बुकमा पनि हेर्न सक्छौ र ब्रेसेनहमको बारेमा हेऱ्यो भने उसले त्यो डेरिभेसन गरेरै देखाएको छ। र इनिसियल डिसिजन प्यारामिटरलाई क्याल्कुलेट इनिसियल डिसिजन प्यारामिटर भन्छ। इनिसियल डिसिजन प्यारामिटरलाई उसले पी नटले रिप्रेजेन्ट गर्छ, p0 भनौँ हैन। p0 भनेको चाहिँ उसले के भन्छ भने यसमा 2dy माइनस dx भन्छ। यो उसको इनिसियल डिसिजन प्यारामिटर हो। यो 2dy माइनस dx कसरी आयो भन्ने कुराको जस्टिफिकेसन छ, डेरिभेसन हेऱ्यो भने तिमीले थाहा पाउँछौ। त्यसमा हामी अहिले टाउको दुखाउँदैनौँ है। त्यो लाइनको इक्वेसनबाट डिराइभ गरेको छ, त्यो अघिको ग्राफको कन्सेप्टबाट उसले डिराइभ गरेको छ। त्यो तिमीले करेक्टली बुझिहाल्छौ, त्यो सजिलै बुझ्न सक्छौ। तिमीले हेऱ्यौ भने त्यो पत्ता लागिहाल्छ। अहिले चाहिँ हामी डिसिजन प्यारामिटर कुरा गरौँ। किन यो 2dy माइनस dx हो, त्यो माथि dy निकालिसकेको छ भने यहाँ क्याल्कुलेट गर्न सजिलो हुन्छ।
अब त्यसपछि यसले चाहिँ के गर्छ भन्दाखेरि देन चेक, अनि यो क्याल्कुलेट गरेपछि चाहिँ उसले चेक गर्ने भन्छ के, ठीक छ। चेक के गर्ने भन्छ भन्दाखेरि चाहिँ पी नट इज भनेको जुन हाम्रो p0 छ त्यसलाई म pk भन्न रुचाउँछु यहाँनिर, के भन्ने भेरिएबल, ठीक छ। pk इज हाम्रोमा चाहिँ कन्सेप्ट के छ भने pk लेस देन 0 भन्ने कन्सेप्ट छ, त्यही चेक गर्ने यसले। यो 0 भन्दा सानो भयो कि भएन भन्न खोजेको, यो चाहिँ नेगेटिभ छ कि छैन भनेर भन्न खोजे हो, ठीक छ। इफ भन्ने कुरा आयो हैन, यसलाई इफै भनेर लेखौँ न। देन चेक इफ pk, pk भनेको पहिलोचोटि k को भ्यालु 0 हुन्छ, त्यो भनेको बुझिहाल्यो होला। इफ pk इज लेस देन 0, यो 0 भयो भने के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो नेक्स्ट पोइन्ट टु बी प्लट भनेको नेक्स्ट पोइन्ट के आउँछ भन्दाखेरि इनिशियल पोइन्ट मैले भन्नै बिर्सेछु यहाँनिर, यहाँ इनिशियल पोइन्ट पनि भनौँ ल। हाम्रो यहाँनिर चाहिँ एन्ड प्लट इनिशियल पोइन्ट x1 y1, जसलाई तिमी x0 y0 पनि भन्न सक्छौ। त्यो x1 y1 भनेको चाहिँ हामी त्यो चुज गर्छौँ। मैले हिजोको अल्गोरिदममा जे अस्तिको अल्गोरिदममा जे भनेको छु एक्ज्याक्टली यहाँ पनि त्यही हो, हामी त्यही चुज गर्छौँ भनेको जसको x भ्यालु सानो छ त्यसलाई हामी x1 चुज गर्छौँ भने त्यो इनिशियल पोइन्ट चुज गर्छौँ है त, किनकि त्यो हामीलाई सजिलो हुन्छ, लेफ्ट टु राइट ड्र गर्छौँ। नेक्स्ट पोइन्ट टु बी प्लट भनेको हाम्रो लाइनमा बन्ने नेक्स्ट पोइन्ट भनेको चाहिँ के हुन्छ भने नेक्स्ट पोइन्ट टु बी प्लट भनेको चाहिँ इज, हामी यहाँनिर के गर्छौँ भन्दाखेरि यदि डिसिजन प्यारामिटरको भ्याल्यु चाहिँ लेस देन 0 भयो भने हामी के गर्छौँ भने नेक्स्ट पोइन्ट भनेको चाहिँ यक्स जुन छ त्यसलाई हामी एक्स के भनौँ, हाम्रो आएको नयाँ पोइन्टलाई एक्स के प्लस 1 कमा वाइ के, हामीले प्लट गर्ने पोइन्ट भनेको यो हुन्छ। वेयर के भनेको चाहिँ हाम्रो पहिलोचोटि 0 हुन्छ, नेक्स्ट टाइम 1, त्यसपछि 2, त्यो बढ्दै जान्छ, लुपमा लेख्ने भएकोले गर्दा यहाँ एक्स के प्लस 1 हामीले यसरी लेखेको छौँ है। यो कन्सेप्ट चाहिँ भनेको तिमीले सिम्पल बुझ्नु पर्यो, प्रिभियस पोइन्टमा जुन क्याल्कुलेट भएको प्रिभियस पोइन्ट छ त्यसमा 1 जोड्ने भने हो, यक्सको भ्यालुमा 1 जोड्ने, वाइमा नजोड्ने भने हो। अघि हामीले जुन ग्राफ बनाएको थियौँ नि, तिमीले याद गर्यो होला नि, त्यो ग्राफमा जुन तिमीलाई जुन मैले बनाएको थिएँ नि प्लट गर्दाखेरि, सपोज हाम्रो इनिशियल पोइन्ट कन्सेप्ट यस्तो हो, चित्रको कुरा गर्ने हो भने चाहिँ यसमा हाम्रो सपोज हाम्रोसँग यो पोइन्ट छ भने चाहिँ यसमा हाम्रो पहिलो पोइन्ट चाहिँ यो हो भने हैन, यो पोइन्ट पहिलो पोइन्ट यो हो भने यदि डिसिजन प्यारामिटर भ्यालु लेस देन 0 आयो भने तिमीले कुन लाइन प्लट गर्नु, कुन पोइन्ट प्लट गर्नु पर्यो, यसले के भन्छ यक्स 1 ले बढाऊ वाइ नबढाऊ भनेको यो पोइन्टलाई चुज गर भन्छ क्या, ठीक छ। लाइन ड्र गर्दाखेरि त्यो एक्स के प्लस 1 को लजिक त्यो हो। अनि अदरवाइज के गर्दो रहेछ त्यसो भए, कुन चुज गर्दो रहेछ अदरवाइज, अदरवाइज कुन चुज गर्दो रहेछ, अदरवाइज भनेको यो चुज गर्छ, अदरवाइजमा यो चुज गर्छ क्या। यो चुज गर्नु भनेको के हो अदरवाइजमा, यक्स पनि 1 ले बढाऊ वाइ पनि 1 ले बढाऊ, यक्स पनि बढाऊ वाइ पनि बढाऊ, ठीक छ। यो भनेको चाहिँ त्यही त हो नि हैन, यक्स पनि बढाऊ वाइ पनि बढाऊ, हजुर सर सिम्पल छ, त्यस्तो केही प्रब्लम नै छैन यसमा। त्यसैले यो मैले यो हटाइदिएँ ल। अब यहाँनिर सँगसँगै कुरा के आउँछ, नेक्स्ट पोइन्ट टु बी प्लट इज यो एन्ड के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर के काम गर्नु पर्यो भन्दाखेरि एन्ड डिसिजन प्यारामिटर पनि क्याल्कुलेट गर्नुपर्छ क्या नेक्स्ट चोटिको लागि। एन्ड नेक्स्ट डिसिजन प्यारामिटर भनेको हामीले क्याल्कुलेट प्यारामिटर, त्यो भनेको पहिलो चाहिँ इनिशियल डिसिजन प्यारामिटर हामीसँग छ, नेक्स्ट डिसिजन प्यारामिटरको भ्याल्यु, प्यारामिटर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ लेखौँ नेक्स्ट डिसिजन प्यारामिटरको भ्यालु हामी pk प्लस 1 भन्छौँ है नेक्स्ट डिसिजन प्यारामिटरलाई। यो के चाहिँ सबस्क्रिप्टमा हुन्छ, अब यहाँ लेख्न मिलेन मेरोमा, त्यही भएर मैले यसरी लेखेको छु, तिमी जसरी सोचे पनि हुन्छ है। भनेको यसको भ्यालु चाहिँ के हुन्छ नि pk प्लस 2 dy हुन्छ के, ठीक छ। सिम्पल छ लजिक, यो डिसिजन प्यारामिटरको कुरा भयो। अब अदरवाइजको केसमा यो डिसिजन प्यारामिटर यो क्याल्कुलेट गर्छौँ अनि फेरि हामी त्यही प्रोसेसमा रिपिट हुन्छौँ भन्ने कन्सेप्ट हो के, यसलाई चाहिँ 4 भनौँ ल, यहाँनिर यो 4 नम्बरको स्टेप हो।
अब लागौँ त्यो नाम त जति नम्बर दिए पनि भयो अदरवाइज भनौँ यसमा अदरवाइज भनेको बुझिहाल्छौ तिमी अदरवाइज नेक्स्ट पोइन्ट के हुने रहेछ नेक्स्ट पोइन्ट टु बी प्लट यहाँ चाहिँ सिधै प्लट गर्ने कुरासँग आउँछ के इज यो चाहिँ कसरी ड्र भयो ग्राफमा भन्ने कुराको आधारमा लजिक दिएको हो के यो त्यसैले यसमा हामीले क्याल्कुलेसन कस्तो सिम्पल क्याल्कुलेसन छ जसबाट लाइन ड्र हुन्छ तिमीले हेर्यो भने अचम्म लाग्छ तिमीलाई यो पहिलोचोटि जसले सोच्यो कस्तो रमाइलो सोच्यो हैन तिमीसँग योभन्दा अझ इफिसियन्ट अल्गोरिदम अरू बनाउन सक्ने क्षमता छ भने त्यो गरेर हेर केही होला थाहा छैन अहिलेसम्म अरू कसैले पनि थपेको छैन त्यो योभन्दा इफिसियन्ट आएको छैन होला त्यसैले हामीले अरू पढ्दैनौँ एन्ड क्याल्कुलेट नेक्स्ट पोइन्ट त्यो हुन्छ एन्ड क्याल्कुलेट नेक्स्ट डिसिजन प्यारामिटर भनेको के हुन्छ भने सिम्पल छ यही लेखौँ अझ देखिने गरी pk + 1 भनेको चाहिँ के हुन्छ भने म एउटा ट्रेसिङ गरेपछि तिमीले बुझिहाल्छौ यो त ठ्याक्कै अल्गोरिदमै हो प्लस 2dy - 2dx हो के यो रिलेसनशिप याद भयो भने सजिलो हुन्छ सिम्पल छ pk + 1 भने pk + 2dy - 2dx लेस देन 0 छ भने pk + 2dy ग्रेटर देन 0 छ भने अर इक्वल टु 0 छ भने 2dy - 2dx र अब फाइनल्ली हाम्रो अल्गोरिदमलाई टर्मिनेट गर्नु पर्यो हरेक अल्गोरिदम टर्मिनेट त गर्नु पर्यो नि हैन रिपिट स्टेप 4 dx टाइम्स ह सिम्पल छ अल्गोरिदम यो अल्गोरिदम हेर्दा केही आइडिया आउँछ थाहा छैन है मलाई तिमीहरुलाई सिम्पल छ लजिक अब हामी एउटा एक्जाम्पल गर्छौं यो अल्गोरिदम म तिमीलाई मिटिङ च्याटमै राखिदिन्छु यो मैले रफली लेखेको अल्गोरिदम हो तैपनि तिमीलाई लगभग यसले काम गरिहाल्छ यो अल्गोरिदम हामीसँग छ है अब एउटा एक्जाम्पल गरौँ है त हुन्छ सर एक्जाम्पलबाट क्लियर हुन्छ कि हुने नि एक्जाम्पलबाटै हो खासमा त ट्रेसिङ गरेपछि नै अल्गोरिदम क्लियर हुन्छ त्यो भएपछि कोड लेख्न पनि सजिलो हुन्छ हैन त्यही भएर म ट्रेसिङ नै गर्न रुचाउँछु हामीले चुज गरेको कोअर्डिनेट भ्यालु एउटा यो हामीले चुज गरेको अल्गोरिदम भनेको स्लोप लेस देन 1 हो है त्यसैले हामीले चुज गर्दा त्यस्तै पोइन्ट चुज गर्छौं हामीसँग अरु तीनटा भेरिएसनको कुरा यहाँ गरेकै छैनौं हामी पहिले त्यसलाई कुरा गरौँ भनेपछि हाम्रो 6 ओके छोटै गरौँ धेरै लामो पनि किन गर्ने 6,5 भने ल मैले हुन्छ मैले पोइन्ट त्यसरी नै चुज गरेको छु ओके मलाई यहाँ के दिएको छ भन्ने कुरा म निकाल्छु मलाई दिएको अनुसार इनपुट x1 y1 x2 y2 मैले यहाँ क्याल्कुलेट गर्छु x1 भनेको मेरो 1 छ किनकि म x1 त्यसलाई चुज गर्छु जसको x सानो छ यो हामीले अस्तिदेखि गरिरहेका छौं अब तिमी यहाँ कन्फ्युज हुँदैन होला 2 x2 हाम्रो कति छ 6 पार्टिसिपेसन होस् ल यहाँनेरि बोल्दा हुन्छ तिमीले मलाई y2 कति छ 5 हामी क्याल्कुलेट गर्छौं dx हाम्रो dx कति छ x2 - x1 that is 6 - 1 that is 5 dy क्याल्कुलेट गरौँ dy भनेको हाम्रो कति छ dx भनेको x5 y2 - y1 that is y2 भनेको 5 minus 2 that is 3 यो दुईटा हामीले निकाल्यौं यो अघि नै प्लान नै छ के यो अल्गोरिदममा dx टाइम्स भनिसकेको छ नि त त्यहाँ हैन किनकि त्यो अल्गोरिदमले नै भन्छ के त्यो हामीलाई सुरुमै थाहा छ कि यो स्लोप लेस देन 1 को लागि हामी लेख्दै छौं त्यसैले यो प्रोग्राम लेख्दाखेरि चाहिँ चारवटै भेराइटीमा काम गर्दाखेरि चाहिँ त्यो कुरा तिमीले सोच्नु पर्छ अल्गोरिदम चाहिँ चारवटै भेराइटीको लागि चारवटै छ के त्यहाँनेरि अलिकति थोरै मात्रै ट्विस्ट हुन्छ अरु सबै कुरा एउटै हुन्छ अब बेस चाहिँ एउटै हो अब हाम्रो काम भनेको के हो इनिशियल पोइन्ट प्लट गर्ने हामी इनिशियल पोइन्ट प्लट गर्छौं प्लट इनिशियल पोइन्ट हाम्रो के हो यहाँ x1 y1 त्यो x1 y1 के हो 1,2 हामी जहिले पनि x जसको सानो छ त्यसलाई हामी पहिले प्लट गर्छौं अब हाम्रो काम सुरु हुन्छ हाम्रो लूप स्टार्ट भयो अब हामी इनिशियल डिसिजन प्यारामिटर क्याल्कुलेट गर्छौं दैट इज p0 भनेको हाम्रो यहाँ कति हो 2 dy minus dx हैन त 2dy र 2dx क्याल्कुलेट गर्न बिर्सेछ यहाँ यो क्याल्कुलेट गरिहालौँ न यहाँनेरि 2dy भनेको कति छ यहाँ
क्यालकुलेट गरौँ के सजिलो हुन्छ 2dy भनेको 6 2dx होला सर अ 2dx जे लेखे पनि सर हुन्छ। माथिको त जे लेखे पनि हुन्छ त्यस्तो हैन त्यस्तो 10 त्यो चाहिँ हैन त्यो त मैले छुट्टै भेरिएबल बनाएको न हो छुट्टै भ्यालु निकालेको त 2dy भनेको यहाँ 6 2dx भनेको हाम्रो 10 हो हो एकचोटी क्यालकुलेट गरेपछि सजिलो हुन्छ पछिलाई त्यही युज गर्दा हुन्छ के यहाँनेरि ओके अब यसको भ्यालु निकालौँ यहाँनेरि हाम्रो भ्यालु कति आयो 2dy भनेको हाम्रो कति छ 6 छ माइनस dx भनेको कति छ हाम्रो 2dy भनेको 6 5 छ हैन यो भ्यालु भयो 1 12 हजुर ठीक छ 2dy भनेको 6 छ है अनि dx भनेको हाम्रो कति छ 2dy भनेको 2 * dy हो के अनि 5 * 2 गरे हो त्यो अब त्यसपछि 2dy - dx भनेको यहाँ 1 आयो अब हाम्रो कन्डिसनमा जाउँ हाम्रो अल्गोरिदमले के भन्छ हाम्रो कन्डिसन के भयो यहाँ p0 इज ग्रेटर देन इक्वल्स टु 0 भयो हो त्यसो भए हामीले के गर्नु पर्यो नेक्स्ट पोइन्ट के आउने भयो नेक्स्ट पोइन्ट टु बी प्लट के भयो 1 + 1 2 + 1 भयो हो x एकले बढ्ने x पनि एकले बढ्ने भयो y पनि एकले बढ्ने भयो अल्गोरिदम हेर त यदि डिसिजन प्यारामिटर भ्यालु ग्रेटर देन इक्वल्स टु 0 भयो भने हामी के गर्छौं x पनि बढाउँछौं y पनि बढाउँछौं दैट इज 2, 3 अल्गोरिदमसँग रिलेट गर है केही समस्या छ भने मलाई भन लेट मी नो समस्या छैन त्यसैले नेक्स्ट डिसिजन प्यारामिटर क्यालकुलेट गरौँ दैट इज pk + 1 भनेको p1 भनेको के हुने भयो p0 प्लस के भनेछौँ हामीले 2dy - dx हो 2dy - 2dx हो त्यसैले p0 हाम्रो कति छ यहाँनेरि p0 हामीले भर्खर क्यालकुलेट गरेको 1 छ प्लस बोल्नै छोड्यो थाहा छैन मेरो तिमीहरुकोमा ढिलो पुगिरहेछ कि अथवा तिम्रो मेरोमा ढिलो आइपुगिरहेछ थाहा छैन 2dy यसमै जाउँ त्यो त तेरो लागि न मैले यहाँ सिधै क्यालकुलेट गरे 2dy भनेको हाम्रो 6 छ अनि माइनस 2dx भनेको हाम्रो यहाँ 10 छ यसको भ्यालु क्यालकुलेट गरौँ कति आयो यहाँनेरि 6 + 1 7 - 10 - 3 भयो है अब हामीले फेरि चेक गर्छौं नेक्स्ट डिसिजन प्यारामिटर भनेको हाम्रो p1 हामीले चेक गर्दा अब हरेक चोटी pk चेक गर्ने भनेको यो हो के p0 चेक गर्यौं अब p1 चेक गर्छौं यो हाम्रो के छ लेस देन 0 भयो लेस देन 0 भएकोले गर्दा नेक्स्ट पोइन्ट के हुने भयो नेक्स्ट पोइन्ट के प्लट गर्नुपर्ने भयो यहाँ x को भ्यालु बढ्छ भनेको 2 + 1 तर y को भ्यालु बढ्दैन त्यो भनेको 3 नै रहन्छ दैट इज हाम्रो भयो 3, 3 यो पोइन्ट अब फेरि नेक्स्ट डिसिजन प्यारामिटर क्यालकुलेट गरौँ p2 भनेको के हो p1 + 2dy किनकि हाम्रो फर्मुलाले हेर है लेस देन 0 भयो भने प्लस 2dy हुन्छ ग्रेटर देन इक्वल्स टु 0 भयो भने 2dy - 2dx हुन्छ त्यो अघिको त्यहाँ डिसिजन प्यारामिटरको रिलेसन हेर p1 भनेको -3 क्यालकुलेट गरेका छौ प्लस 2dy भनेको तिम्रो कति छ 6 छ त्यसो यसको भ्यालु कति भयो 3 भयो फेरि डिसिजन प्यारामिटर चेक गरौँ दैट इज p2 इज ग्रेटर देन इक्वल्स टु 0 दैट्स व्हाई नेक्स्ट पोइन्ट टु बी प्लट नेक्स्ट पोइन्ट के प्लट गर्नुपर्ने भयो नेक्स्ट पोइन्ट भनेको x पनि बढ्ने भयो y पनि बढ्ने भयो भनेको 3 + 1 3 + 1 x पनि बढ्ने भयो y पनि बढ्ने भयो दैट इज हाम्रो पोइन्ट के आयो 4, 4 आयो हैन फेरि डिसिजन प्यारामिटर भ्यालु क्यालकुलेट गरौँ p3 भनेको कति हुन्छ कहिलेसम्म रिपिट गर्ने भनेको छ dx टाइम्स भनेको कति हो यहाँ dx भने 6 टाइम्स भनेको तिमीले कतिचोटी क्यालकुलेट गर्नु पर्यो 0 देखि 5 सम्म भनेको p5 सम्म क्यालकुलेट गर्नुपर्छ है तिमीले p3 क्यालकुलेट गरौँ p3 भनेको यहाँ कति हुन्छ p2 प्लस के हो 2dy - 2dx क्यालकुलेट गरौँ यसको भ्यालु कति छ p2 भनेको हाम्रो यहाँ 3 छ प्लस 2dy भनेको हाम्रो कति छ यहाँ 6 छ माइनस 2dx भनेको हाम्रो यहाँ कति छ 10 छ दैट इज कति भयो -1 भयो -1 भयो हामी यहाँ आउँ ल अब फेरि लाइन एउटा तानौं -1 भयो यहाँ आउँ
-1 भयो भने चाहिँ हाम्रो के भयो p3 इज लेस देन 0 भयो p3 इज लेस देन 0 भयो भने हामी के गर्छौं नेक्स्ट पोइन्ट टु बी प्लट लेख्नु पर्ने मैले यहाँ ठाउँ बचाउन कोसिस गरेको हो नेक्स्ट पोइन्ट टु बी प्लट के हुने भयो x बढ्ने भयो तर y नबढ्ने भयो दैट इज 5,4 हो अब हामी फेरि डिसिजन प्यारामिटर क्याल्कुलेट गर्छौं p4 इज p3 प्लस 2dy किनकि लेस देन 0 छ लेस देन 0 हुँदाखेरि p3 प्लस 2dy हुने भयो p3 भनेको हाम्रो यहाँ -1 छ प्लस 2dy भनेको हाम्रो यहाँ कति छ 6 छ यसको भ्यालु कति भयो यहाँ 5 भयो हो त्यसो भए अब हामीले फेरि चेक गर्नु पर्यो दैट इज p4 के भयो यहाँ ग्रेटर देन इक्वल्स टु 0 भयो अदरवाइज को केस ट्रु भयो भने नेक्स्ट पोइन्ट के हुन्छ x पनि बढ्छ y पनि बढ्छ हो नेक्स्ट पोइन्ट टु बी प्लट नेक्स्ट पोइन्ट कति भयो यहाँनिर कति भयो भन्छ कसैको ब्याकग्राउन्ड नोइज आइरहेछ त्यो बरु म्युट गरिदेऊ ल तिमीले बोलिरहेको छैनौ भने बरु म्युट गरिदिनु राम्रो हो किनकि पछि भिडियोमा मेरो आवाज ठुलो सुनिन्छ अनम्युट गरेको छौ भने मेरो आवाज पनि सानो सुनिन्छ तिमीलाई पछि भिडियो हेर्दाखेरि समस्या हुन्छ अब यहाँनिर हेरौँ यो x पनि बढ्छ y पनि बढ्छ भनेपछि 5 + 1 अल्गोरिदम हेर मैले अघि त्यहाँनिर मिटिङ च्याटमा पेस्ट गरिदिएको छु त्यही हेर्दा भइहाल्छ त्यसैमा मैले लेखेकै छु यसको भ्यालु कति आयो 6,5 भयो हाम्रो एन्सर आयो भनेर चम्किने हैन के हामीले चाहिँ के हेर्ने हो भने कतिचोटी रिपिट गर्नु भनेको छ अल्गोरिदमले dx टाइम्स भनेको छ हाम्रो यहाँ dx कति छ 5 छ त्यसैले हामीले कति देखि कतिसम्म हेर्नु पर्ने 5 टाइम्स त्यो भनेको p0 देखि p4 सम्म क्याल्कुलेट गर्नुपर्ने हो हामीले p0 देखि p4 सम्म क्याल्कुलेट गरिसक्यौं त्यसैले अब तिमीले फर्दर क्याल्कुलेट गर्नु हुँदैन हामीले यहाँ p4 सम्म क्याल्कुलेट गरिसक्यौं त्यसैले अब हामी के गर्ने हो स्टप याद गर्नु है यो चाहिँ किनकि p0 देखि p4 सम्म क्याल्कुलेट गरिसके तिमीले 5 चोटी रिपिट गरिसक्यौ किनकि क्याल्कुलेसन कतिचोटी गर्यौ भन्ने कुरा हो के त्यो चाहिँ 5 चोटी क्याल्कुलेट गरिसक्यौ यही हेर्दा भइहाल्छ तिमीले क्याल्कुलेसन कतिचोटी गर्यौ भनेर म यहाँले मार्क गरिदिन्छु एक चोटी क्याल्कुलेट गर्यौ लुप भित्र दुई चोटी क्याल्कुलेट गर्यौ तीन चोटी क्याल्कुलेट गर्यौ चार चोटी क्याल्कुलेट गर्यौ यहाँ र यहाँ पाँच चोटी क्याल्कुलेट गर्यौ डिसिजन प्यारामिटर भ्यालु 5 चोटी क्याल्कुलेट गर्ने भने हो रिपिट dx टाइम्स भने किनकि यहाँ 5 छ हेर यहाँ 6 भएको भए 6 चोटी क्याल्कुलेट गर्थ्यौ यो डिसिजन प्यारामिटर भ्यालु याद गर्नु त्यसैले लुप लेख्दाखेरि तिमीले के गर्नु पर्यो लुप लेख्न सकिहाल्छौ के को भ्यालु सुरु भयो कहाँदेखि कहाँसम्म डिसिजन प्यारामिटर के रे भ्यालु क्याल्कुलेट गर्नु पर्यो जसरी लजिक लेखेको थियौ अरुमा यसमा पनि सेम लजिक हुन्छ तिमीले एक्ज्याक्टली सेम काम गर्न सक्छौ फर लुप युज गर्न सक्छौ के को भ्यालु 0 भयो के लेस देन कहाँसम्म जानु पर्यो dx टाइम्स जानु पर्यो हैन के प्लस प्लस गर्नु पर्यो यो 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 लजिकमा अनि तिमीले यहाँ भित्र के क्याल्कुलेट गर्नु पर्यो डिसिजन प्यारामिटर क्याल्कुलेट गर्नु पर्यो त्यो भनेको p को भ्यालु क्याल्कुलेट गर्नु पर्यो कति चोटी क्याल्कुलेट गर्ने हो त्यो कुरा लेख्दै जाने हो p इनिशियली p को भ्यालु 0 हुन्छ यहाँनेरि p इक्वल्स टु इनिशियली 0 है तिम्रो लजिक मैले सिम्पल लजिक लेख्दिने कोसिस गरे p प्लस तिमीले के गर्छौ यहाँनेरि डिसिजन प्यारामिटर भ्यालु क्याल्कुलेट गर्छौ हैन अब यो चाहिँ कसरी क्याल्कुलेट गर्छौ भन्ने लजिक पनि छ त्यो भनेको इनिशियल डिसिजन प्यारामिटर भ्यालु क्याल्कुलेट गर्दाखेरि तिमीले कति क्याल्कुलेट गर्छौ त्यो यहाँ छँदैछ त्यसपछि इफ कन्डिसन लेख्नु पर्यो लेस देन ग्रेटर देन को कन्डिसन लेख्नु पर्यो p को भ्यालु जसरी बढ्दै जान्छ जसरी घट्दै जान्छ त्यसरी तिमी क्याल्कुलेट गर्दै जान्छौ हैन त्यसैले सिम्पल लजिक छ तिमीले यो p को लागि एरे बनाउनु पर्दैन कति मान्छेले एरे बनाउने सम्झिन्छ त्यस्तो होइन यो p1 भनेको p0 सँग जोडिन्छ भने चाहिँ इनिशियली p0 क्याल्कुलेट गर्दाखेरि त्यो क्याल्कुलेट गर्नु परेन तिमी हरेक चोटी यसको भ्यालु के गर्दै जान्छौ त्यसमा जोड्दै जाने कुरा हो हैन मैले यसमा जनरल आइडिया मात्र दिएको है मैले ठ्याक्कै कोड लेखेको छैन है यहाँनिर त्यही भएर यो के भनेको के हो अघिको अल्गोरिदममा त्यो कन्सेप्ट तिमीलाई मैले बुझाउने कोसिस गरेको यो लुप भित्र अब तिमीले कन्डिसन लेख्छौ p को भ्यालु क्याल्कुलेट भए अनुसारले p को भ्यालु चाहिँ ग्रेटर देन 0 भयो भने के गर्ने लेस देन 0 भयो भने के गर्ने भन्ने लजिक लेख्छौ त्यही अनुसारले नेक्स्ट पोइन्ट क्याल्कुलेट गर्छौ त्यही अनुसारले प्लट गर्छौ यसमा अलिकति एक्स्ट्रा कुरा छ अगाडिको भन्दा र यसबाट तिमीले जुन कोअर्डिनेटहरु फाइन्ड आउट गर्यौ ती कोअर्डिनेटहरु तिमी यहाँ लेख्न सक्छौ कति सजिलैसँग तिमीले इन्टिजर क्याल्कुलेसनबाट कोअर्डिनेट फाइन्ड आउट गर्न सक्यौ पहिलो कोअर्डिनेट भनेको 1,2 दोस्रो कोअर्डिनेट भनेको 2,3 तेस्रो कोअर्डिनेट भनेको 3,3 चौथो कोअर्डिनेट भनेको 4,4 पाँचौं कोअर्डिनेट भनेको यहाँ 5,4 र छैटौं कोअर्डिनेट भनेको हाम्रो यहाँ 6,5
यसरी हामी लाइन ड्रा गर्न सक्छौं। अब यसलाई तिमीले अन्तिममा फाइनली प्लट गर्ने हो र यसले काम गर्छ। ठीक छ? ठिक छ सर। ओके, अब तिमी एउटा क्लास वर्क भन्दा पनि आज त टाइम बढी भइसकेछ, तिमी होमवर्क गर्छौ। मैले यो अहिले गरेको प्रब्लम यहाँनिर तिम्रो मिटिङ च्याटमा राखिदिएको छु, धेरै नै समय गइसकेछ। त्यसैले तिमीलाई यो होमवर्क चाहिँ के हो भने ओके, अस्तिको क्वेशनहरु छ नि हैन तिमीसँग सबैसँग? सर ओके, त्यही क्वेशन गर्दा राम्रो। र पनि म एक दुईवटा थप दिन्छु तिमीलाई। अब आज चाहिँ होमवर्कै दिएन भन्ला फेरि रिसाउला हैन, अस्तिको क्वेशन पनि गर र एउटा एक दुईवटा क्वेशन दिन्छु। 1,3 and 10,6 एउटा क्वेशन। दोस्रो क्वेशन भनेको 12,5 and 3,1 वानै लेख्दिनु होइन, ल 0 लेख्दिनु। ओके, र अर्को एउटा अलिकति ट्विस्ट वाला क्वेशन पनि सोध्छु म यहाँनिर। 1,10 and 6,6 ल यो क्वेशन पनि गरेर आउने कोसिस गर्नु। योभन्दा अगाडिको क्वेशन पनि होला हैन, त्यो पनि गरेर आउने कोसिस गर्नु। मैले अहिले जुन अल्गोरिदम पढाएँ त्यो अल्गोरिदमले यसलाई र यसलाई करेक्टली काम गर्छ, यसलाई काम गर्दैन। यसलाई के गर्न सकिन्छ सोचेर पनि आउनु है त। योलाई चाहिँ काम गर्दैन, मैले अहिले भनेको अल्गोरिदमले एक्ज्याक्टली चाहिँ त्यसले काम गर्दैन, किनकि यहाँ स्लोप लेस देन 1 भए पनि पोजिटिभ चाहिँ छैन यो। ओके, आज यति गरौँ। थ्याङ्क यू क्लास। मैले आज क्लास गराउन भ्याइनँ, म क्षमा चाहेँ। भोलिको दिनमा हामी डिस्कसन गरौँला यो विषयमा। आज अल्गोरिदम हेर्नलाई अलिकति समय हामीलाई लाग्यो, त्यो हामीले गरेर हेर्छौँ। तिमी पनि कोड लेख्ने कोसिस गर्छौ। आजै कोड लेख्नुपर्छ भन्ने छैन, आज प्रब्लम सल्भ गर, भोलि त्यसमा केही समस्या भयो भने कुरा गरौँला, अनि त्यसपछि कोड लेख्नु है त। आज यति गरौँ। थ्याङ्क यू क्लास। शुभरात्रि सर।